शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार आज 20 राष्ट्रिय भूकम्प सुरक्षा दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइदै नेपाल भूकम्पको उच्च जोखिममा रहेकाले सुरक्षित निर्माणमा ध्यान दिन विज्ञहरूको सुझाव खानेपानीको अभाव पूरा गर्न बुटवलमा ल्याउने भनिएको झुम्सा खानेपानी आयोजना एक दशक पुग्दा पनि पूरा भएन छिटो योजना सम्पन्न गर्न खानेपानी राज्यमन्त्री रज्जाको निर्देशन र रूपन्देहीमा दोस्रो मणिमुकुन्द रनिङ कप पश्चिमाञ्चल क्षेत्रीय पुरुष भलिबल प्रतियोगिता हुने आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी मेरो सपना की राजकुमारी पुनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पुनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेरा ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड वैरायटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कार्पेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एंड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एंड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 9847-91-222-98074-26305 अब समाचार विस्तारमा आज 20 राष्ट्रिय भूकम्प सुरक्षा दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइदिएछ सबल समुदाय र स्थानीय सरकार भूकम्पीय सुरक्षाको बलियो आधार भन्ने मूल नारासहित यो दिवस आज मनाउन लागिएको हो विक्रम सम्वत 1990 साल माघ 2 गते गएको भूकम्पमा दिवंगत भएकाहरूको सम्झना तथा भूकम्पको क्षतिबाट बच्ने उपायबारे जानकारी गराउने उद्देश्यले 2055 सालदेखि प्रत्येक वर्ष माघ 2 गतेका दिन सरकारले भूकम्प सुरक्षा दिवस मनाउँदै आएको छ नेपालको इतिहासमा 1990 सालको भूकम्प सबैभन्दा ठुलो मानिएको थियो सो भूकम्पमा परि 8,700 मान्छेले ज्यान गुमाएका थिए भने 80,000 भन्दा धेरै घर तथा अन्य संरचना भत्किएका थिए यसपछि 2072 साल वैशाख 2 गतेको भूकम्पले नेपालमा ठुलो क्षति पुर्याएको छ हजारौँ नागरिकहरू घरबार विहीन भएका छन् उनीहरू अहिले पनि भूकम्पबाट पीडित बनेकाहरूको घर निर्माण हुन सकिरहेको छैन कतिपय नागरिकहरू खुला आकाश मुनि नै अझै पनि बस्न बाध्य छन् नेपालको राजधानी काठमाडौँ भूकम्पीय दृष्टिकोणले विश्वकै जोखिमयुक्त मानिएको छ 8.4 रेक्टर स्केलको भूकम्पले पनि काठमाडौँ उपत्यकाको हालत निकै भयावह हुने अवस्था देखिएको विज्ञहरूले बताएका छन् नेपालका ठुला सहरहरू भूकम्पको उच्च जोखिममा रहेका छन् 72को भूकम्पले क्षतिग्रस्त भएका संरचना अझै बनिसकेका छैनन् यसर्थ यो दिवसको अवसरमा भूकम्पको उच्च सुरक्षा अपनाउनको निम्ति
भूकम्पीय जोखिम कम गर्न विज्ञहरूले सुझाव दिएका छन्। त्यसका लागि निर्माण हुने संरचनाहरू भूकम्प रहित बनाउनु पर्नेमा विज्ञहरूको सुझाव छ। ऐतिहासिक भर्सा महोत्सव तथा माघे औँसी मेला 2074 को गए राति 8 बजे रूपन्देही क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य भरत कुमार शाहले उद्घाटन गर्नुभएको छ। रूपन्देहीको सैनामिना वडा नम्बर 8 भर्सा गाउँमा प्रत्येक वर्ष माघे औँसीका दिनमा आयोजना गरिने महोत्सव यो वर्ष भने माघ 1 गते परेकाले गैराती उद्घाटन गरिएको हो। हाम्रो संस्कृति, हाम्रो पहिचान, शिक्षा, खेलकुद, शिक्षा, कृषि, संस्कृतिको जगर्ना गर्ने हाम्रो अभियान भने मूल नारा लिएको ऐतिहासिक महोत्सवको उद्घाटन गर्दै प्रतिनिधि सभा सांसद शाहले थारू संस्कृतिको संरक्षणमा महोत्सवले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। प्रत्येक वर्ष माघे औँसीको रातिमा सुरु हुने महोत्सवले थारू जातिको पहिचान बोकेको कला, संस्कृति, भाषा र खानाको परिकारले आन्तरिक पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने समेत बताइएको छ। महोत्सवमा देखाइएको झुमरा, मयुरा, लाठी जस्ता नाच लोप हुने अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त पनि सो अवसरमा गरिएको थियो। सांसद शाहले यसको संरक्षणका लागि आफूले सहयोग गर्ने समेत उहाँले बताउनुभयो। भर्सा गाउँमा रहेको थारू समुदायको दिवार मन्दिरको संरक्षण र विकासको आवश्यकता रहेकाले केन्द्र र प्रदेश सहित स्थानीय तह मिलेर विकास गर्नुपर्नेमा जोड दिनुभएको थियो। माघे संक्रान्ति पर्वलाई पहाडमा मगर र तराईमा थारू समुदायले हर्ष उल्लासका साथमा मनाएका छन्। थारू समुदायले माघे संक्रान्तिलाई नयाँ वर्षको रूपमा खिचडी पर्वको रूपमा मनाएका छन्। यता माघे संक्रान्तिको अवसर पारेर विभिन्न धाममा मेला लागेको छ। नेपालकै 4 धाममध्ये एक रेडी रुरू क्षेत्रको माघे संक्रान्ति मेला सुरु भएको छ। काली गण्डकीमा स्नान गर्ने र पाल्पाको अर्घिली गाविसमा रहेको ऋषिकेश मन्दिरमा पूजा गर्न श्रद्धालुहरूको लाम लागेको छ। रेडीमा स्नान गर्न र मेला भर्न पाल्पा, गुल्मी, स्याङ्जा, अर्घखाँसी, रूपन्देही लगायतका जिल्लाबाट दर्शनार्थीहरू आउने गर्दछन्। रुरू क्षेत्रमा विष्णुको मन्दिरका साथै ऋषिकेश सब लगायतका विभिन्न देवी देवताका दर्जनौँ मूर्ति मन्दिर र धार्मिक स्थल रहेका छन्। मेलाको अवसरमा व्यापार व्यवसाय गर्न पाल्पा, बागलुङ, रुकुम, रोल्पा, हुम्ला, जुम्ला, मुस्ताङ, रूपन्देही लगायतका स्थानबाट घरेलु सामग्री बिक्रीका लागि व्यापारीहरू त्यहाँ पुगेका थिए। मेला भर्न जानेहरूको सुपो, डालो, उनीका सामानका साथै अन्य सामान खरिद गर्ने गर्दछन्। माघे संक्रान्तिदेखि 5 दिनसम्म यस धार्मिक क्षेत्रमा भक्तजनहरू स्नान गरी भगवान्को पूजा गर्ने गर्दछन्। यसगरी त्रिशुली र कालीगण्डकी नदीको सङ्गम स्थल, पवित्र तीर्थस्थल देवघाट र त्रिवेणीमा माघे संक्रान्ति मेला लागेको छ। हरेक वर्ष माघ 1 गते तनहुँ र चितवनको सङ्गम स्थल देवघाटमा माघे संक्रान्ति मेला लाग्ने गर्दछ। मेला स्थलमा हिन्दी गीतहरू बजाउन रोक लगाइएको थियो। मदिरा, धुमपान, मद्यपान र मासु सेवनलाई रोक लगाइयो। देवघाटको सङ्गम स्थलमा नुहाउनुको लागि देशका विभिन्न भागबाट भक्तजनहरू त्यहाँ पुगेका थिए। आइतबार राति नै देवघाटमा आएर भजन कीर्तन गर्ने र ध्वनि जगाउने र माघे संक्रान्तिको दिनमा नुहाउनेहरूको भिड लागेको हो। तराईमा थारू समुदायले माघी पर्वलाई नयाँ वर्षको उत्सवको रूपमा मनाएका छन्। नवलप्रासी सहकर्मी रामकुमार श्रेष्ठले तयार पारेको यो रिपोर्ट। मकर अर्थात् माघे संक्रान्ति, माघ महिनामा सूर्य मकर राशिमा प्रवेश गर्ने दिन लामो हुँदै जाने धार्मिक मान्यता रहेको छ। नेपालमा रहेका अधिकांश समुदायले आफ्नो ढङ्गले यो पर्व मनाउने गर्दछन्। बिहानै नजिकैको धार्मिक महत्त्व बोकेको ताल तलैया नदी किनारमा स्नान गर्ने र पूजा आराधना गरी मकर अर्थात् माघे संक्रान्ति मनाइन्छ। नवलप्रासी जिल्लामा पनि खास गरी थारू समुदायले माघे संक्रान्तिलाई माघी पर्व, खिचडी पर्व र नयाँ वर्षको रूपमा विशेष हर्षोल्लासका साथ मनाउने गर्दछन्। थारू समुदायले माघे संक्रान्तिलाई आफ्नो मुक्तिको दिन, नयाँ वर्ष र स्वतन्त्रताको दिनका रूपमा पनि मनाउने गर्दछन्। थारू समुदायले यसलाई आफ्नो पर्वकै सबैभन्दा ठुलो पर्वका रूपमा मनाउने भएकाले पनि यो पर्व 3-4 दिनसम्म मनाइने थारू कल्याणकारी सभाका केन्द्रीय सदस्य इन्द्र प्रसाद महतो बताउनुहुन्छ। पुसको अन्तिम बेलुका चाहिँ माछा र मुला पकाएर राखेर अनि अर्को दिन चिचर भत्कुनसँग खाने गर्दछौँ र यसरी अनि त्यसपछि बिहान पूजा आजा गरेर विभिन्न आफ्ना इष्टमित्र साथीभाइ बोलाएर आफ्नै घरमा खानेकुरा मिठो मिठो खानेको चिचरसँगै खानाका परिकारहरू खुवाएर शुभकामना आदान प्रदान गर्ने अनि नाच्ने गाउने
गरेर यो चाडलाई मनाउने गरिन्छ। थारू समुदायले माघी पर्व खिचडी पर्वका रूपमा लिने माघी संक्रान्तिमा कुल देवता घर आँगन लिपपोत गरी चोखो गराउने, नुहाई धुवाई गर्ने र खिचडी खाने गर्दछन्। सूर्य दक्षिणाबाट उत्तरायणमा सर्ने भएकाले यस दिनलाई थारू समुदायले धार्मिक महत्त्व बोकेको दिनका रूपमा पनि हेर्ने गर्दछन्, जसले गर्दा थारू समुदायले यो दिनलाई सूर्यलाई पूजा गर्ने नयाँ वर्षका रूपमा लिने र गाउँका सामाजिक व्यक्तिहरू गाउँका नयाँ नेता, नयाँ चौकीदार र नयाँ पुजारी पनि छान्ने प्रचलन रहेको कल्याणकारी सभा नवलपरासीका अध्यक्ष गणेशमान महतो बताउनुहुन्छ। समीक्षा गर्ने, बितेका वर्षहरूको समीक्षा गर्ने, के कति काम भयो, के कति काम बाँकी रहे, अब गर्नुपर्ने कामहरू के हुन् भन्ने एउटा योजनाहरू बनाउने र त्यसपछि गएर सामाजिक व्यक्तित्वहरूको छनौट गर्ने, जस्तै एउटा चौकीदार भनिन्छ, हामीले थारू भाषामा मरहरिया भनिन्छ, त्यसपछि गाउँबनिया गुरु भन्छ, गाउँमा वर्षभरिमा यो बर्ना सर्ना गर्ने एउटा चाहिँ पुजारी गुरुबा चुनिन्छ, त्यसपछि गएर एउटा गाउँको लिडर जसलाई चाहिँ अहिले वडा अध्यक्ष जस्तो मानौँ, बडघर भनिन्छ, त्यस्तो किसिमको एउटा व्यक्तित्वहरू चुनेर जिम्मेवारी दिने काम हुन्छ। थारू समुदायले माघे संक्रान्तिको दिन चामल, घिउ, नुन आदि मिसाएर पकाएको खिचडी माछासँग खाने गरेका कारण पनि यसलाई थारू समुदायले खिचडी पर्व भन्ने गरिएको हो। पश्चिम नेपालमा यसलाई माघी पर्व नवलपरासीको नवलपुर र नवलपरासीमा खिचडी र चितवनदेखि पूर्वका थारू समुदायले खिचरा पर्वका रूपमा यसलाई मनाउँछन्। थारू समुदायले आफ्ना चेलीबेटीहरूलाई बोलाई मिठा मिठा परिकारहरू खुवाउने पनि गर्दछन्। त्यसैले पुष मसान्तको दिन थारू समुदायले मछुवारी गर्ने अर्थात् चिचर माछा खाने गर्दछन्। त्यसै गरी पुष मसान्तिको दिन चिचर, खिचडी, माछा लगायतका परिकार खाएर नुहाई धुवाई चोखो निष्ठा गरेर साथीभाइ, आफन्त, इष्टमित्र, चेलीबेटी जम्मा गरी खाने, नाचगान गर्ने समेत गरिन्छ। नेपाल बहुभाषिक र बहुधार्मिक बसोबास गर्ने देश हो। नेपालको आफ्नै मौलिकता बोकेका विभिन्न जात जातिका भाषा, धर्म, संस्कृति र रहन सहन रहेका छन्। सबै धर्म, रहन सहन र संस्कृतिलाई संरक्षण र सम्वर्धन गरेर यसलाई अगाडि लैजानु आवश्यक छ। रिपोर्ट पछि बुद्ध समाचारमा अब भने पालो भएको छ विश्रामको। डार्सिस इन्टरनेशनल स्टोर, अ जेन्युइन स्टोर फर ब्रान्डेड वाचेस, सनग्लासेस, इम्पोर्टेड लिकर्स, कस्मेटिक्स, इलेक्ट्रोनिक्स, हुक्का एन्ड मेनी मोर। लुम्बिनी अञ्चलकै एकमात्र ब्रान्डेड स्टोर डार्सिस इन्टरनेसनल स्टोर, राजमार्ग चौराहा, बुटवल। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट, गिटी, बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने, भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी, बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीटले घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही, फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। आकर्षणको प्रतीक सुनको गहना, शुद्ध सुन र चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइन का आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स, बुटवल 5 अमरपथ, प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड बर्दर्स। फोन 071-543-472, मोबाइल 98-570-29-915। जस्तो नाम उस्तै काम, पालपाली आकर्षण ज्वेलर्स। विश्रामपछि पुनः स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार अघि मुख्य समाचार। आज विश्व राष्ट्रिय भूकम्प सुरक्षा दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै नेपाल भूकम्पको उच्च जोखिममा रहेकाले सुरक्षित निर्माणमा ध्यान दिन विज्ञहरूको सुझाव।
खानेपानीको अभाव पूरा गर्न बुटवलमा ल्याउने भनिएको झुम्सा खानेपानी आयोजना एक दशक पुग्दा पनि पूरा भएन। छिटो योजना सम्पन्न गर्न खानेपानी राज्यमन्त्री रज्जाकको निर्देशन र रूपन्देहीमा दोस्रो मणिमुकुन्द रनिङ कप पश्चिमाञ्चल क्षेत्रीय पुरुष भलिबल प्रतियोगिता हुने। अब बाँकी समाचार। पूर्वी तराई र पश्चिमी तराईमा बाक्लो हुसु लागेकाले जनजीवन प्रभावित भइरहेको छ। पश्चिम तराईको जनजीवन झन्डै एक महिनादेखि चिसोका कारणले प्रभावित बनेको हो। चिसोले जनजीवन प्रभावित हुनुको साथै बिरामीहरू पनि बढ्दै गइरहेका छन् भने यतातिर मौसममा आएको हुसुका कारणले मौसम सफा नहुँदा विभिन्न उडानहरू समेत अवरुद्ध हुँदै आइरहेका छन्। सिमरा जनकपुर विराटनगर भैरवाको उडान अवरुद्ध हुने गरेको जनाइएको छ। पहाडी क्षेत्रको मौसम ठिकै भएकाले अहिले नियमित उडानहरू भइरहेको विमानस्थलले जनाएको छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार तराईका जिल्लाका क्षेत्रहरूमा पनि उडानहरू प्रभावित हुने क्रम जारी रहेको छ। यसका साथै चिसोका कारण रुगाखोकी लगायतका बिरामीहरू प्रभावित भइरहेका छन्। अस्पतालहरूमा बिरामीको संख्या बढ्दै गइरहेको छ। खास गरी वृद्ध र बालबच्चाहरूलाई चिसोले छोएको छ। आफ्नो माग सम्बोधन भएको भन्दै एक सातादेखि एघार बजे माग राखेर आन्दोलनरत नर्सहरूले एक सिफ्टको ड्युटी छाडेका छन्। दैनिक एक घन्टा ड्युटी छाडेर एक सातासम्म आन्दोलन गर्दा स्वास्थ्य मन्त्रालयले सुनवाई नगरेपछि उनीहरूले आन्दोलनमा कडाई गर्दै तिन घन्टा बनाएका छन्। दस बजेदेखि एक बजेसम्म ड्युटी छाड्ने गरेर उनीहरू हिजोदेखि आन्दोलनमा उत्रिएका हुन्। आफ्ना माग पुरा नभएसम्म आन्दोलन कडा बनाउँदै जाने नान लुम्बिनी अञ्चल सचिव विष्णु खनाले बताउनुभयो। यस्तै यी तिन दिनभित्र पनि माग पुरा नभई छ गतेसम्म सबै अस्पताल र शैक्षिक संस्थामा आठदेखि चार बजेको सिफ्टमै ड्युटी नजाने बताएका छन्। माघ सात गतेसम्म पनि माग पुरा नभए चौबिसै घन्टा नै ड्युटी छाडेर स्वास्थ्य मन्त्रालयमा धरना दिने नर्सिङ सङ्घले जनाएको छ। उनीहरूले मानव अङ्ग प्रत्यारोपण केन्द्रबाट निष्कासन गरिएका नर्सिङ कर्मचारीहरूलाई बिना शर्त पुनर्बहाली अधिकारसहितको नर्सिङ सेवा महाशाखा पुनस्थापना र नेपाल सरकारका नर्सहरूलाई उपलब्ध गराइरहेको न्यूनतम तलब भत्ता सरह विभिन्न निजी स्वास्थ्य संस्थामा कार्यरत नर्सलाई पनि तगत हिस्साबाट उपलब्ध हुनुपर्ने लगायतका एघार बुझे माग राखेर आन्दोलनमा उत्रिएका हुन्। बहुचर्चित झुम्सा खानेपानी आयोजना पूरा हुन अझै अढाई वर्ष समय लाग्ने भएको छ। विगतमा खानेपानी योजना कार्यान्वयनमा स्थानीयको अवरोध, पर्याप्त बजेटको अभाव, विभिन्न कारणले बाँध क्षेत्रमा काम गर्न कठिनाई लगायतका कारण ढिलाइ भएको खानेपानी योजना निर्माण कार्यलाई तीव्रता दिनका लागि सरकारी तर्फबाट निर्देशन दिएको छ। विगतमा सिस्ने खानेपानी आयोजना र हाल झुम्सा खानेपानी आयोजनाका लागि बुटवलवासीले निकै लामो समय प्रतीक्षा गरेर बसेका छन्। यो खानेपानी योजना निर्माणमा ढिलाइ भएको बारे सर्वत्र चर्चा भइरहेको बेला नेपाल सरकारका खानेपानी तथा सरसफाई राज्यमन्त्री अब्दुल रजाकले निरीक्षण गर्दै छिटो काम गर्न कर्मचारीहरूलाई निर्देशन दिएका छन्। यो योजना पुरा गर्नका लागि रकमको अभाव नहुने बताउँदै मन्त्री रजाकले योजना निर्माणका लागि सबै राजनैतिक दलहरू एक भएर लाग्नुपर्ने बताउनुभयो। सबै किसिमको पूर्वाधार, विद्युत लगायत पूर्वाधार हामी दिन्छौँ यदि सफल भयो भने। यदि सफल भएन भने उहाँहरूले चाहिँ पाउनुहुन्न। त्यस कारणले स्थानीयवासी जसको जग्गाहरू छ जसको चाहिँ यो अवरोध गर्नु हुँदैन त्यसलाई सहायत पुऱ्याउनुपर्छ। हामी संविधानमै लेखिसकेका छौँ स्थानीय सरकारले कति कति लिने पैसाको उठेबाट, प्रदेश सरकारले कति लिने र केन्द्र सरकारले कति गर्ने। अब हामी संविधान बनाएका छौँ, संविधान बनाए अनुसार चाहिँ प्रत्येक जनताको नैसर्गिक अधिकार हो उसले स्वास्थ्य, शिक्षा, खानेपानी, स्वच्छ खानेपानी प्रत्येक नेपालीको घरमा 2030 सालसम्म पुर्याउने नेपाल सरकारले लक्ष्य लिएको छ। त्यस कारणले बुटवलवासी हाम्रो जिल्लावासी नै हुन्, उहाँहरूलाई चाहिँ खानेपानी खिलाउनमा अहम भूमिका निर्वाह गर्नको लागि यो झुम्सा खानेपानीको जुन योजना छ अन्तिम चरणमा आएर जुन प्रकृतिले बुटवलमा खानेपानीको आपूर्तिका लागि सुरु गरिएको खानेपानी योजनाको पुरानो काम मध्यालसम्म 90% काम सम्पन्न भएको छ। करिब 10 वर्ष अघि निर्माण थालिएको यो झुम्सा खानेपानी योजना पुरा भएपछि बुटवलवासीलाई प्राप्त पिउने पानी उपलब्ध हुनेछ। बुटवल स्थित खानेपानी संस्थानका
अनुसार पुरानो योजना मध्ये 90% काम सम्पन्न भएको छ जसमा 16 करोड रुपैयाँ खर्च भइसकेको छ त्यस समयमा 80 लाख देखि 1 करोड लिटर मात्र पानी ल्याउने योजना रहेको थियो बढ्दो जनसंख्यालाई मध्यनजर गर्दै पुनः योजना थप हुँदा यो खानेपानी योजनाका लागि सरकारले 1 अर्ब रुपैयाँ विनियोजन गरेको छ विश्व वर्षसम्मको जनघनत्वलाई मध्यनजर गर्दै पुनः योजना थप हुँदा केही ढिलाइ भए पनि अब बुटवल वासीले राहतको महसुस गर्ने खानेपानी संस्थानको दाबी छ छोरी बचाऊ छोरी पढाऊ भने मुन्नारका साथ भारतीय साइकल यात्रीहरूको टोली लुम्बिनी आइपुगेको छ भारतको महाराष्ट्र नागपुर स्थित अपार समूहको आयोजनामा 15 वर्षीय सिमरन मिश्रामको नेतृत्वमा 7 साइकल यात्री 4 जनवरी नागपुरदेखि 12 दिनमा 1,350 किलोमिटर साइकल यात्रा गरी लुम्बिनी आइपुगेका हुन् सो टोलीले 4 जनवरी बिहान 7 बजे नागपुरदेखि यात्रा सुरु गरी मध्य प्रदेशको छिन्वाडा नरसिंहपुर बन्दरा छतरपुर उत्तर प्रदेशको बदायू कानपुर लखनऊ फैजाबाद बेलिया नाका हुँदै लुम्बिनी आएको साइकल यात्री नेत्री सिमरन मिरामले बताउनुभयो बुद्ध समाचारमा अब पालो पुनः विश्राम जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना तीन मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी सेल 9857036353 9807565628 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर विश्रामपछि पुनः स्वागत छ बुद्ध समाचारमा अब बाँकी समाचार रूपन्देहीको बुटवल भैरहवा सडक खण्डको तिलोत्तमा क्षेत्रमा रहेको मुख्य सडकमा सरसफाई अभियानलाई तीव्रता दिएको छ हिजो सो अभियानमा प्रतिनिधि सभा सदस्य घनश्याम भुसाल र प्रदेश सभा सदस्य लीला गिरीले पनि साथ दिनुभयो तिलोत्तमा नगरपालिकाले सञ्चालन गर्दै आएको समुदायमा आधारित सरसफाई अभियानमा हिजो ड्राइभरटोल चोकदेखि शङ्कर नगर चोकसम्म सरसफाई गरिएको थियो सरसफाई अभियानमा सांसदहरूको समेत सहभागिताले नगर आफूहरूलाई थप हौसला प्रदान गरेको नगर प्रमुख वासुदेव घिमिरेले बताउनु भयो सरसफाई अभियानमा जनप्रतिनिधिहरूको साथै विभिन्न टोल विकास संस्था क्लब आमा समूह शिक्षण संस्था लगायतका स्थानीय बासिन्दाहरूको सहभागिता थियो प्रतिनिधि सभा सदस्य भुसालले सरसफाई अभियान सामाजिक विकासको अभियान भएको बताउँदै यसको सराहना गर्नुभयो सोमबारको सरसफाईमा झन्डै 2 टिप्पर फोहोर व्यवस्थापन गरिएको छ यसरी व्यवस्थापन गरिएको फोहोरमा अधिकांश सुर्ती गुटखा विभिन्न जङ्क फुडका खोलहरू लगायतका प्लास्टिक जन्ने फोहोर रहेका छन् अभियानकै क्रममा विभिन्न व्यक्तिहरूले आफ्नो घर अगाडि बुटवल बेरिया 6 लेन सडकको ग्रिन जोनमा फुलका बिरुवाहरू रोपेका छन् हिजो स्थानीय पूर्णभद्र तिवारीले लुम्बिनी नर्सरीको प्राविधिक सडकमा बनाउन थालेको सडक फुलबारी अभियानमा प्रतिनिधि सभा सदस्यद्वय भुसाल प्रदेश सभा सदस्य गिरी नगर प्रमुख घिमिरे उपप्रमुख जागेश्वरी देवी चौधरी लगायतले विभिन्न जातका फुल तथा बिरुवा रोपेका छन् सिद्धार्थनगर 8 स्थित क्राइम
क्राइम बकम जडीबुटी सहकारी संस्थाले सहकारी फन्ड अर्गानिक चिया बजारमा ल्याएको छ। 68 सालमा स्थापना भएको सहकारीले हिजोबाट सहकारी फन्ड चिया बजारमा ल्याएको छ। सोमबार बुद्ध चोकमा प्रमुख जिल्ला अधिकारी हरिप्रसाद मैनाली, रूपन्देहीका प्रमुख एसएम घेवाली, ट्राफिक प्रमुख दक्ष बस्नेत, स्थानीय बासिन्दा, सञ्चारकर्मी लगायत सयौँ जनालाई निशुल्क फन्ड चिया पान गराई औपचारिक रूपमा बिक्री वितरण सुरु गरेको हो। फान्डको दैनिक सेवनले चर्मरोग, पेटको समस्या, यौन जन्य रोगहरू, मुटुरोग, रक्तचाप जस्ता धेरै प्रकारको रोगको निदान गर्न सहयोग गर्नेछ। अलि जाडोयाममा 10-15 रुपियाँ कप खाएमा जाडोबाट हुने समस्या, यसलाई फेरि सुन्नुहोस्। अहिले जाडोयाममा 10-15 कप यस्तो चिया खाएमा जाडोबाट हुने समस्याबाट पनि मुक्ति हुने वरिष्ठ चिकित्सक डाक्टर प्रथम कुमार शर्माले बताउनुभयो। अब जनबोलीको पालो। जनबोलीमा हामीले तराईमा थारू समुदायले मनाउने माघी पर्वको विशेषता के हो भनेर थारू समुदायकै अगुवाहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ। साँझातिर यसो राक्षी ससी मासु सासु खान्छन्, के अरे यही हो, नुहाउँछन्, रोटी अनि बाँकी मासु खाइदिएर के माघे सङ्क्रान्तिको हारुनके खिचड़िए मनावन खिचड़ी में का बिटिया बहन बन गई हैं, जूटी गोश मछली पकई हैं, खेई हैं, ये हो और शुरूदेखि परम्परागत मान्दै आएको अब माघीमा आफ्नो छोरीहरूले बटोल्छन्, बहिनीहरूले बटोल्छन्, अनि सबैले ल्याएर चाहिँ मासु काट्छन्, घोगी हुन्छ, ढिक्री हुन्छ, खिचडी भात पकाउँछन्, खान्छन्, रमाइलो मनाउँछन्। माछा खाने, खिचडी बनाएर भात पकाउने, हर दिन बेसारा लिएर अदुवा अनि घिउ आलु कोपीको तरकारी नहाउने अनि सिधा सो पनि खुवाउने। रूपन्देहीमा दोस्रो मणिमुकुन्द रनिङ कप पश्चिमाञ्चल क्षेत्रीय पुरुष भलिबल प्रतियोगिता हुने भएको छ। मणिमुकुन्द भलिबल क्लब तिलोत्तमा रूपन्देहीको आयोजनामा प्रतियोगिता हुन लागेको हो। विगतका वर्षमा जस्तै यस वर्ष पनि क्लबले पुरुष भलिबल प्रतियोगिताको आयोजना गरेको हिजो पत्रकार सम्मेलन गरेर क्लबका अध्यक्ष मिलन कुमार पुनले जानकारी दिनुभयो। तिलोत्तमामा जारी मेला स्थलमा हुने प्रतियोगितामा माघ 4-7 गतिसम्म चल्ने राणाले जानकारी दिनुभयो। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ आयोजना गरिएको क्लबमा 10 टिमको सहभागिता रहनेछ। क्लबका अध्यक्ष मिलन राणाले स्थानीय स्तरमा रहेका खेलाडीहरूको प्रतिभालाई प्रस्फुटन गराउने उद्देश्यले आयोजना गरिएको प्रतियोगितामा विभागीय टिमका खेलाडीहरूले सहभागिता जनाउन नपाउने बताउनुभयो। प्रतियोगितामा नवलप्रासी, स्याङजाग, मुन्मी, कास्की, बागलुङ, पाल्पा, पर्वत, रूपन्देही, कपिलवस्तु र तनहुँ जिल्लाबाट सहभागी हुनेछन्। करिब 6 लाख खर्च अनुमान गरिएको प्रतियोगितामा प्रथम हुनेले नगद 1,11,111, द्वितीयले नगद 66,611, तृतीय हुनेले नगद 44,444 तथा सान्त्वना हुने टिमले नगद 22,222 रुपियाँ प्राप्त गर्नेछन्। बुद्ध समाचारको अन्तमा मुख्य समाचार। आज विश्व राष्ट्रिय भूकम्प सुरक्षा दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै नेपाल भूकम्पको उच्च जोखिममा रहेकाले सुरक्षित निर्माणमा ध्यान दिन विज्ञहरूको सुझाव। खानेपानीको अभाव पूरा गर्न बुटवलमा ल्याउने भनिएको झुम्सा खानेपानी आयोजना 1 दशक पुग्दा पनि पूरा भएन, छिटो योजना सम्पन्न गर्न खानेपानी राज्यमन्त्री रज्जाकको निर्देशन। र रूपन्देहीमा दोस्रो मणिमुकुन्द रनिङ कप पश्चिमाञ्चल क्षेत्रीय पुरुष भलिबल प्रतियोगिता हुने। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
संक्षिप्त समाचार का साथ में राजन सोयाबीन तेल अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर।